बहन को गिफ्ट तो सदैव साथ छ माया छ त्यही नै हो नि माया जी को पनि आयो ल के रे एकदम राम्रो अवश्य आयो हुन्छ नि अब गॉड ब्लेस यू भन्यो अलि अनि थैंक यू भन्यो त्यही हो त्यही भएर मुआ बुआ जहिले होइसिन्थ्यो नि त बुआ भन्दा मुआ रेगुलर होइसिन्थ्यो सो योभन्दा अगाडि मुआ दुई चार दिन भयो कि त्यहाँ गएको अनि त्यति बेला नै अग्रिम शुभकामना दिनको लागि मुआ पनि खुसी हुन्छ कि बिरगन्सको टिमबाट मैले पार्छु र यो स्केच हो होइन यो चाहिँ रोशनी लामा हुनुहुन्छ उहाँले चाहिँ आफ्नै हातले स्केच गर्नुभएको जस्तो पहिला चाहिँ हामी वृद्धाश्रमबाट चाहिँ सुरु गर्थ्यौँ पहिलाको जन्मदिनमा भने यसपालि चाहिँ रक्तदानदेखि चाहिँ सुरु गऱ्यौँ खुसीलाई पत्रकारले देखेर अनि 9104 सँगै काम गराइदिउँ होइन त तपाईँले झडारी पारिदिनु भएको थियो मैले आज र फलदाई मात्रै म मनपर्छ भनेर चाहिँ वर्षा रावतलाई चाहिँ मन पर्दैन भनेर दाइले फेरि सुनाइदिनु भएको छ वर्षा रावतजीलाई झडा परेको थियो उहाँ बोल्नु पनि हुन्न अहिलेसम्म पनि ए ल सरी सर त्यसो भए के अरे वर्षाले चाहिँ आजसँगै आएको थियो कि अनि मलाई चाहिँ मनपर्दैन पल्दैन आसामको मात्रै फ्यान भन्दै थियो अनि अँ हेर्नु पर्छ हाम्रो मात्रै फ्यान रहेछ भनेको ए ल पत्रकार पत्रकारी ल ठिक छ भनेको थिएँ होइन र यहीँदेखि चाहिँ मैले एउटा घोषणा गर्न चाहन्छु एउटा अर्को फागुन 13 चाहिँ अल नेपाल म यस्तो गीत दुई लाग्दैछ यस्तो गीत टु अनि तपाईँहरू सम्पूर्णलाई चाहिँ जुन कति हुनुहुन्छ तपाईँहरूलाई म फिल्म देखाउनेछु फिल्म हलमा यसमा दाइको एउटा सिङ्गरको रोल छ र उहाँले हिरोनीको लागि एकदम धेरै त्याग गर्नुहुन्छ यही नै हो प्लिज आउनु होला कति त्याग गरेछ मैले कस्तो
के छ त्यो हेर्नुहोस् है तपाईँहरूलाई म बोलाउने छु मानव सेवा आश्रमलाई. सो तपाईँहरूलाई एकदम स्वागत छ, आउनु होला एकदम है त. थ्याङ्क यू. वर्ष दाईले चाहिँ गीता मात्रै भेट्थे होइन, तर आज चाहिँ आँखै अगाडि भेट्थे त्यही खुसी खाएर. अब चाहिँ हामी एउटा यो राम्रो फोटो खिच्छु. उमेर त खोल्न मिल्दैन होला है यस्तो. म गुगलमा चाहिँ अब हुन्छ नि त्यहाँ खासमा म 1990 2046 सालको हिसाबको 1990 हो, तर त्यहाँ विकीमा चाहिँ 1988 है कति रहेछ, त्यो चाहिँ रङ हो. 1990 चाहिँ म हो. कति अन्तर छ दाजुहरु भाइ? हामीलाई 6-7 वर्षको अन्तर छ. 5-6 नै हुन्छ होला. 5-6 हुन्छ कि. आज बिहानदेखि दौड छ तपाईँको होइन, के गर्नु भयो पुरा वृत्तान्त होइन सधैँ नै अन्तिम स्टेप हो जस्तो लाग्यो. अन्तिम होइन, अझै बाँकी छ. फिल्मको टिमबाट नि हामी के होला होइन, हामी हेर्दैछौँ. सधैँ जस्तै सदा चाहिँ हामी चाहिँ यसरी नै गर्छौँ. जस्तो पहिला चाहिँ हामी वृद्धाश्रमबाट चाहिँ सुरु गर्थ्यौँ पहिलाको जन्मदिनमा भने, यसपालि चाहिँ रक्तदानदेखि चाहिँ सुरु गऱ्यौँ त्यही नै हो. र सँगसँगै हामी बालाश्रम हुँदै आज मानव सेवा आश्रमसम्म आएको छौँ. पहिलो उयो चाहिँ हाम्रो अहिले फ्यान ग्रुप्सहरू छ होइन, पल्सा फ्यान क्लब, पल्सा फ्यान क्लब ब्रिगन्स क्लब होइन, अनि अल नेपालदेखि लगभग 10-20 क्लबहरू छ फ्यान ग्रुपको. उहाँहरूको ग्रुप कल आउँछ अनि उहाँहरूसँग भिडियो कल गऱ्यो, फोटो खिच्यो होइन, स्न्याप लिन्छन् उहाँहरूले, अनि उहाँहरूसँगै बोलेर दुई त्यो लगभग आधी घन्टा जति. त्यसपछि घरमा बहिनी उहाँहरूसँग गफ गरेँ अनि अनि फोन साथीभाइको नजिकको साथीभाइको आयो अनि हजुर फोन चाहिँ आयो, भिडियो कल गऱ्यो हामीले अनि नजिकै साथीहरूको फोन आयो. यसरी नै गीतको गीतको कुन गीतको गीत ए ओके होइन छाया हो नि त, छायाजीको पनि आयो ल के अरे एकदम राम्रो उयो आयो हुन्छ नि अब गड ब्लेस यु भन्यो अलि अनि थ्याङ्क यू भन्यो त्यही हो. आमा भन्ने शब्द नै अब एकदम महान शब्द हो. उहाँहरू नभएको भए हामी सायद यहाँ यसरी भेट हुन्थेन, हामी यसरी यहाँसम्म आउँदैन थियो होला. र पहिलो टिचर पहिलो घर भनेकै आमा बुबा हो होइन, त्यही भएर सबै कुरा सिकाउने यहाँसम्म पुर्याउने नै आमा बुबा नै हो. म त्यति धेरै शब्दहरू भन्न आउँदिनँ अनि त्यही जन्मदिनको शुभकामना भयो. यस्तो भयो आज चाहिँ हाम्रो अलिक छिटो उता रक्तदान कार्यक्रममै जानुपर्ने थियो, त्यही भएर मुवा बुवा जहिले होइसन्थ्यो नि त, बुवा भन्दा मुवा रेगुलर होइसन्थ्यो. सो योभन्दा अगाडि मुवा 2-4 दिन भयो कि त्यहाँ गएको अनि त्यति बेला नै अग्रिम शुभकामना दिनको लागि मुवा पनि खुसी हुन्छ कि आशीर्वाद दिन अनि के गर्छ त्यो रम त्यो हाँसो खुसी एकदम मनपर्छ नि त, त्यही भएर अगाडि नै केक काटिदिएको. र यो चाहिँ गिफ्ट मैले पाएको होइन, एकदमै खुसी लाग्यो छ. यो बिरगन्जको टिमबाट मैले पाएको छु र यो स्केच हो होइन, यो चाहिँ रोशनी लामा हुनुहुन्छ, उहाँले चाहिँ आफ्नै हातले स्केच गर्नुभएको र हाम्रो रोशनी चाहिँ यहाँ हुनुहुन्छ, उहाँले सपोर्ट गर्नुहोला
तपाईँको के छ, कसरी सपोर्ट गर्ने भन्नुहोस्? सोसियल मिडियाको के छ तपाईँको? रोशनी आर्ट्स, रोशनी आर्ट्स छ, नमिलेको केही छैन, म त्यही भएर चार घन्टामै सक्यो, पाँच घन्टा लाग्यो भए त अझै अझै राम्रो हुन्थ्यो। म यो मेरो घरमै सजाउँछु, सँगसँगै मेरो यो दाङको तस्विर पनि छ यहाँ, अनि यो चाहिँ हाम्रो निरज पटेलजीले खिच्नु भएको, फोटोग्राफर निरज पटेल हुनुहुन्छ र एकदमै एक्टिभ मेम्बर हुनुहुन्छ र मलाई एकदम माया गर्ने वीरगन्ज देखि हुनुहुन्छ उहाँ, र सँगसँगै यो पनि वीरगन्जकै निरजजीकै घर हो र यो कृष्णजीले विकास दाईले सुटिङ गर्नुभएको, विकास सुवेदीजीले सुटिङ गरेको ठाउँ पनि हो यो, र हाम्रो कृष्ण भाइ यहाँ आउनुहोस्। कृष्णजी, उहाँहरू पनि वीरगन्जकै देखि नै आउनुभएको छ, उहाँहरू यदि बर्थडेको लागि नै उहाँहरू हिजो दुई दिन अगाडि चाहिँ वीरगन्जदेखि आउनुभएको थियो। सो थ्याङ्क यू देवेशजी, थ्याङ्क यू सबैलाई, वीरगन्ज टोललाई थ्याङ्क यू, विशेष धन्यवाद। र उहाँहरूले गर्दा नै म मानव सेवासँग चाहिँ जोडिनु पाएको छु, उहाँहरू फेरि आफैमा मानव सेवासँग पनि आबद्धित हुनुहुन्छ र विभिन्न ठाउँमा वीरगन्जमा जाँदा पनि उहाँको मानव सेवासँग पनि उहाँले मलाई लानुहुन्छ र यसपालि चाहिँ काठमाडौँमा यहाँ लिएर आउनुभयो, यसको लागि थ्याङ्क यू। तपाईँको समय तपाईँले दिनुहुन्छ अत्यन्त हामी प्रभावित छौँ कि, हजुर, समाज सेवामा सँगसँगै एउटा अन्तर्वार्तामा तपाईँले इन्कमको कुरा पनि खोलिदिनु भएको थियो होइन, तपाईँले कमाएको मासिक या वार्षिक कमाएको इन्कमको कति पर्सेन्टेज चाहिँ यसो समाज सेवामा खर्च गरिराख्नुभएको? होइन, मैले ठ्याक्कै यति पर्सेन्ट नै गर्छु भन्ने छैन, मलाई मन लाग्यो भने गर्ने हो होइन, मनमा जति आउँछ, जति निडी पिपल हुन्छ नि, जति कति चाहिरहेको छ यहाँ यो ठाउँमा, यो मान्छेलाई कति कति छ के छ, त्यसमा चाहिँ सक्दो चाहिँ गर्छु मैले, लगभग मैले मेरो प्लान के छ भने चाहिँ मेरो प्रत्येक फिल्ममा जति इन्कम हुन्छ त्यसको 25% चाहिँ मैले समाजसेवामै लगाउँ भन्ने चाहिँ मेरो सोच छ, प्रत्येक भिडियोको 25% चाहिँ मैले चाहिँ लगाउने चाहिँ ट्राई गरिरहेको छु। रोशनी बाल्यकालदेखि नै उहाँ यस्तो परोपकारी सोचको हुनुहुन्थ्यो कि पछि आएर चेन्जेस आएको उहाँमा? अब यस्तो परोपकारी भन्नाले पनि अब त्यो आश्रममै पुग्ने भने त बच्चादेखि त हाम्रो अब गाउँमै हामी हो, त्यो कुरामा चाहिँ एकदम हेल्पफुल, सबैलाई माया गर्ने त म पाँच वर्ष दादा पाँच वर्ष हुँदा चाहिँ म चार पाँच छ वर्षपछि जन्मेको भएर चाहिँ अलिक पछि थाहा पाएँ मैले। तपाईँको विश्वासिलो मध्येको सबैभन्दा विश्वासिलो एक सहयात्री पछिल्लो टाइमदेखि तपाईँसँग जोडिनु भएको छ जुरी ठाकुरजी होइन, जुरीजी आज एकदम यत्रो मिडियाको अगाडि पल्जीलाई शुभकामना दिनुपर्ने हुन्छ भने ह्याप्पी बर्थडे टु यु दादा, उहाँ चाहिँ तपाईँको जीवनमा आइसकेपछि आएको परिवर्तनहरू के छ? दादासँग त जहिले पनि सँगै हुन्छु, अब के भन्नु, तपाईँको जीवनमा आएको परिवर्तनहरू के मैले देखिरहेको छु, यस्तै सधैँ प्रगति हो सधैँ तपाईँको जीवनमा चाहिँ तपाईँको परिवारमा चाहिँ आएको खुसी के कुरा चेन्ज के नयाँ परिवर्तन के भयो? म दादासँग के अरे सङ्गत गरेपछि धेरै खुसी भयो क्या, अझै प्रगति गरेँ धेरै मैले, हजुर पार्लरहरूमा धेरै राम्रो भइरहेछ, भोलि भेट्दा उहाँको कपाल छोड्थ्यो लामो, दाढी छोड्थ्यो लामो भएको छ, अघि बिहान भेट्दा चन्दनको टिका थिएन अहिले टिका छ। अब हाम्रो सर हुनुहुन्छ केन्द्रमा सिओ हुनुहुन्छ, जस्तो यत्तिको सहयात्री भएर हिँडिराख्नु भएको छ तर बिचमा एउटा न्युज आयो क्या, उहाँसँग चाहिँ कन्ट्र्याक्ट तत्कालको लागि तोडियो सकियो भनेर, नयाँ कन्ट्र्याक्टको के छ तयारी? मैले भर्खर केही टाइममा न्युज देखेँ जस्तो लाग्यो, होइन त्यो यस्तो हो, त्यो हाम्रो केही मात्रामा सक्यो भने हाम्रो सम्बन्ध भनेको प्रसम भइरहेको छ होइन, अब आउने उसमा अब हामी चाँडै गर्नेछौँ, अगाडिको लागि चाहिँ के अब कोभिड भयो, त्यो कोभिडले गर्दाखेरि पनि अलिकति हाम्रो त्यो पुरा हुन सकेन, अनि त्यसले गर्दा जस कन्ट्र्याक्ट त सिद्ध्या हो, तर अब फेरि बिस्तारै हामी फेरि जोडिँदैछौँ, कागजमा सिद्धि पनि काम भइरहेछ, काम फेरि भइसक्यो, बजारमा अब त्यो उहाँहरूसँग सम्बन्धै सक्यो भन्ने कुराहरू नै आएको थियो होइन, त्यो सब खोइ कले लेख्यो के भयो जन्मदिनको अवसर र पल्सिङको जुन सहकार्य छ नेपाली सङ्गीतिक क्षेत्रको लागि एउटा उहाँलाई पहिला कुरो त जन्मदिनको धेरै धेरै शुभकामना होइन, थ्याङ्क यू दाजु, अनि योभन्दा अगाडि जति पनि हामी जोडेर काम गऱ्यौँ एकदम जस राम्ररी नै काम भएको थियो, धेरै कुरामा सक्सेस पनि भएको थियो होइन, र अब आउने दिनहरूमा पनि फेरि यसरी नै हामी सहकार्य गरेर जानेछौँ, राम्रो राम्रो काम गर्दै जानेछौँ, तपाईँहरूको माझ चाहिँ एउटा राम्रो एउटा उयो भिडियोहरू लिएर आउनेछौँ र चाँडै भयो भने मिलेछ भने हामी एउटा मुभी पनि हामी गर्दैछौँ, यो कुरा चाहिँ तपाईँहरूलाई अब
भन्न चाहन्छु है सायद पिएम जोडी नै हुनसक्छ अब कृष्णजी हजुर नाम कृष्ण तर काम चाहिँ तपाईँको राधिका दादालाई मैले शुभकामना त हिजो राति पनि दिएँ बिहान पनि दिएँ अहिलेसम्म दिइरहेको छु वान सेकेन्ड ह्याप्पी बर्थडे टु यु दा जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई थ्याङ्क्स सहकारीका पाइलाहरू यसरी नै अन्तत कालसम्म जोडिन पाइयोस् वर्ष वर्ष त्यही नै हो हो फरक म ठ्याक्कै भन्दैछु त्यो बेला मलाई सायद चिन्ने कोही हुनुहुन्थेन घर परिवारले मात्रै मिस गर्नुहुन्थ्यो र अहिले मलाई चाहिँ के फरक छ भनेपछि धनगढीदेखि आउनुभएको छ है धनगढीबाट चाहिँ आउनुभएको छ मलाई भेट्न जस्ट बर्थडेको केक काट्नु मात्रै आउनुभएको छ उहाँ वीरगन्जदेखि आउनुभएको छ उहाँहरू अघिको हामी बालासन गयौँ त्यहाँबाट चाहिँ अब विराटनगर अनि कालीकोटदेखि चाहिँ इटहरीदेखि आउनुभएको छ मलाई भेट्न मदनगरदेखि त्यो चाहिँ चेन्जेस पाएँ मैले चाहिँ फरक पाएँ मैले त्यो बेला चाहिँ चक्लेट बाँड्नु भन्दा पनि नयाँ कपडा केही पाइन्छ कि होइन ओहो नयाँ कपडा लाउने पाइने भयो के नयाँ नयाँ चिज खान पाइने भयो त्यो चाहिँ एकदमै खुसी हुन्थ्यो त्यसलाई पैसा पाइन्छ है 500 रुपियाँ पाइन्छ 200 रुपियाँ पाइन्छ भनेर खुसी हुन्थ्यो आज त यो किनेको त लगभग यो 5-6 महिना भयो तर लाउनु पाएको थिएन कहाँ लाने कहाँ लाउने अनि हल्का यो मात्र लगायो भने के अरे जाडो हुने यो भित्र लगायो भने धेरै मोटो देखिने अनि आज चाहिँ यो ठिक्क मौसम भएको कारणले गर्दा अनि तपाईँहरूसँग मेरो कलर मिल्छ कि भनेर यस्तो लाग्यो आज बहिनीको गिफ्ट त सधैँ साथ छ माया छ त्यही नै हो नि पैसाले किन्छु पृष्ठभूमिमा दुईजना साथी छुटिराख्नु भएको छ सर धनगढीदेखि आउनु भएको छ पछाडि हाम्रो सर हुन्छ माछा रविधान शुभकामनाको शब्दहरू दिनु होला थ्याङ्क यू हस् धन्यवाद सर जन्मदिनको धेरै धेरै शुभकामना म विशेष गरी धनगढीबाट हाम्रो भाइको बर्थडेको लागि यहाँ आइपुगेँ त्यो भाइसँग भेट्न पाइयो जहिलेदेखि परिचय भयो त्यहाँदेखि भेटघाट भइरहेछ खुसी लागिरहेछ फेरि पनि भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना दाइ पनि समाजसेवी हुनुहुन्छ अब आफ्नो धनगढीमा चाहिँ त्यो एरियामा आफूलाई आवश्यक परेको मान्छेहरूलाई चाहिँ अनि दुःख सुखमा गाह्रो परेको मान्छेहरूलाई चाहिँ उहाँले पनि हेल्प गरिराख्नु भएको छ यसको लागि थ्याङ्क यू तपाईँलाई जहिले पुस गर्ने मान्छे उहाँ चाहिँ त्यो जब आफ्नो फ्यामिली हुन्छ या बाहिरको मान्छेहरूलाई हुन्छ होइन बाहिरको मान्छे भनेर जे आफ्नो सर्कल सबैजना पुस गर्ने मान्छेले त भुल गर्दैन होइन जहिले पुस गर्ने अझ यस्तै अगाडि बढ्छ भने चाहिँ म चाहिँ आशीर्वाद दिन्छु र यो जुन अब यति नै थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू